तपाईले एकदमै आज क्रुशियल इनिङै खेल्नु भयो, सेन्चुरी पार्टनरशिप पनि गर्नु भयो हैन, के सोचिरहनु भएको थियो ब्याटिङ गर्दा खेरि? ब्याटिङ गर्ने त्यस्तो के सोचिरहेको थिएन, एकाडिङ टु बल खेल्ने, गेम बनाउने, लामोसम्म लग्ने, पछि जति बल खेल्दै क्रिजमा जति बस्यो रन पछि आउँछ भन्ने थियो। दुवै राम्रो पार्टनरसिप हुँदै थियो, दुइटाको सबैभन्दा राम्रो रनिङ बिटी हुँदै थियो, हामी सिङ्गल लगेर पनि आरामले भाग्न सक्दै थियो। बिस्तार जो लुज आयो त्यसलाई चाहिँ चार्ज गर्ने भनेर पछि हाम्रो त्यो सोच आइसक्यो। तपाईँ उताबाट सुदूरपश्चिमबाट नहेलेर यताबाट खेल्नु भएको छ, कारण चाहिँ के हो? त्यहाँबाट अब हजुरको भेज छ यताउता भनेर त्यो चान्स दिनुहुन्न, त्यसैले बस्न पनि म सुर्खेतै त्यहीँ फ्यामिली पहिला बस्नुहुन्थ्यो, अनि उता सेटल भएर घर त यतै सुर्खेत हो, त्यसैले यहाँ चाहिँ कस्तो भएको छ टिममा, कस्तो छ सबै कोअर्डिनेसनहरू कस्तो भएको छ? एकदम राम्रो छ, एउटा युनिटी छ सबैभन्दा राम्रो कुरा, अनि अर्कोले अर्कोलाई ब्याक गर्न यहाँ यो टिममा छ। जस्तै हजुर डाउन भए पनि कमजोर प्लेयरहरू आएर हजुर लगेर खेलाउँछन्, त्यो चाहिँ सबैभन्दा राम्रो। लङ टाइमदेखि खेलिरहनु भएको छ होइन, सानो उमेरदेखि, के सोचेर खेलिरहनु भएको छ अहिलेसम्ममा? के होइन, नेपाल टिमबाट खेल्ने, नेपाल टिममा आफ्नो ठाउँ रेगुलर खेल्ने जस्तरी। कतिको कम्पिटिसन, कतिको टफ छ माथिल्लो लेभलमा पुग्नको लागि? अब टफ त एकदमै छ, अब आफूले टपभन्दा टप गरेर अनि माथि आउनु। आजको त्यो एउटा छक्का चाहिँ सुतेर पनि हान्नु भएको थियो, त्यो चाहिँ के हो खास त्यो भन्नु नै? त्यो लागिहाल्यो। अब अगाडि चाहिँ कसरी हेर्नुहुन्छ? आज सेन्चुरी पनि बन्ने चान्स थियो एउटा होइन, त्यो चाहिँ मिस गर्नुभयो, कतिको चुकचुक लाग्यो आफूलाई? त्यतिखेर मैले एक ओभर आजै सिङ्गल डबल खेल्दै भए, पछिको ओभरमा म सजिलैसँग हान्थेँ, किनभने पछि मिडियम प्रेसरहरू पनि थिएँ, मिडियम प्रेसरको ब्याटमा राम्रोसँग आउँथ्यो स्पिनर भन्दा, पछि मैले त्यो ओभर त्यो रोक्दै भए त्यो हुन्थ्यो जस्तो लाग्यो। ल, अब अगाडि चाहिँ कसरी हेर्नुहुन्छ त यो टुर्नामेन्टलाई नै चाहिँ? अब यो टुर्नामेन्टलाई अब जस्तो खेल्न आफूले जतिसम्म खेल्न आउँछ त्यो त्यति खेल्ने हो, धेरै एक्स्ट्रा पनि गर्ने होइन, अब त्यही राम्रो खेल्छ।